नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान कृषि किसान र विज्ञसँगै नीति निर्माता र सरकारवालासँग प्रत्यक्ष सरोकार राख्ने र छलफल गरिने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गत हरेक विषयहरूलाई विधाहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। सँगसँगै यहाँहरूका समस्या जिज्ञासा गुनासाहरू र अन्यहरूलाई पनि हामी सम्बन्धित विज्ञ सम्बन्धी निकाय मार्फत समाधान खोज्ने प्रयासमा पैरवी गर्ने काममा चाहिँ प्रतिबद्ध छौँ, कटिबद्ध छौँ। यति बेला यहाँहरूले हामीलाई जिएनएन टेलिभिजनको राष्ट्रिय प्रसारण मार्फत देशैभरि एकैसाथ हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ भने हामीले कार्यक्रमलाई चाहिँ फेसबुक पेज र युट्युब मार्फत समेत राख्ने व्यवस्था मिलाएका छौँ। यहाँहरूले चाहेको समयमा त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। आज हामीले सम्भावना खोज्ने क्रममा चाहिँ हुन त हामीले विभिन्न विधाहरूलाई विषयहरूलाई उत्तिकै महत्त्व दिँदै गर्दा चाहिँ नेपालमा दलहन बालीको सम्भाव्यता अवस्था र यसलाई हामीले थप व्यवस्थित र व्यावसायिक बनाउन सकेको खण्डमा चाहिँ यसबाट आर्जन गर्न सकिने समृद्धका कुराहरू खोज्ने क्रममा चाहिँ नेपालमा दलहन बाली विशेष गरी कोसे बाली दाल बालीहरूको अवस्था कस्तो छ, यसमा पनि आज हामीले मसुरो बालीलाई रोजेका छौँ र आज हामीले विशेष गरी नेपालमा मसुरोको खपत उत्पादनको अवस्था अनुसन्धानको पाटोबाट हामी कतिको सफल छौँ, सबल छौँ र साँच्चै किसानले मसुरो बाली अथवा मसुरो खेती गर्दा ध्यान दिनुपर्ने कुराहरूमा हामी केन्द्रित हुने विषयमा चाहिँ आज हामी छलफल गर्नको लागि यसकै जानकार व्यक्ति आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। अर्थात् आज हामीसँग वरिष्ठ कृषि वैज्ञानिक छवि पौडेल हुनुहुन्छ। विशेष गरी उहाँले यसै क्षेत्रमा नार्क अन्तर्गतका विभिन्न निकायहरूमा कृषि अनुसन्धान परिषद अन्तर्गत निकायहरूमा रहेर चाहिँ कोसे बालीको क्षेत्रमा काम गर्नुभएका अनुभवी व्यक्तित्व पनि हुनुहुन्छ र उत्पादकत्व कसरी बढाउन सकिन्छ र तुलनात्मक रूपमा चाहिँ मसुरो बालीको समग्र अवस्था कस्तो छ भन्ने खालको विषयलाई पनि आजको श्रृङ्खलामा जोड्ने प्रयास गरेका छौँ। हामीले हाम्रा अतिथि छवि पौडेलज्यूलाई स्वागत गर्नुभन्दा अगाडि हामीले मसुरो बालीको सम्भाव्यता र अवसरको विषयमा एउटा रिपोर्ट तयार पारेका छौँ। पहिला रिपोर्ट राख्छौँ, रिपोर्टभन्दा पछाडि पुनः आउँछौँ। हामीसँगै रहनुहोला। मसुरो नेपालको सबैभन्दा महत्त्वपूर्ण दालबाली हो। देशमा हुने दालबालीहरूको क्षेत्रफलमध्ये मसुरोले मात्रै 60% भन्दा बढी क्षेत्रफल ओगटेको छ। तराईको समतल भूमिदेखि हिमाली क्षेत्रसम्म देशका सबै भागमा यसको खेती गर्न सकिन्छ। मसुरो प्रमुख दालबाली हो जसले राष्ट्रिय उपभोगको सम्भावना र निर्यात क्षमतालाई प्राथमिकता दिएको छ। विश्वका विभिन्न देशहरूको समेत अवस्था हेर्दा नेपाल मसुरो उत्पादनमा 6औं स्थानमा पर्छ। नेपाल व्यापार एकीकरण रणनीति अर्थात् NTIS ले दालबालीमा सबैभन्दा सम्भावित निर्यात योग्य बालीको रूपमा मसुरोलाई प्राथमिकता दिएको छ। मसुरोको उत्पादन बढाएर विदेशमा दाल निर्यात गरेर प्रशस्त विदेशी मुद्रा आर्जन गर्न सकिने राम्रो सम्भावना छ। मसुरोको महत्त्व र उपयोगिता। मसुरो नेपालको एक महत्त्वपूर्ण दालबाली हो जसको विविध उपयोगहरू छन्। यसले मानव पोषण, पशु आहार र बाली उत्पादन वृद्धि गर्न, माटोको उर्वरा स्थिति वृद्धि गर्न समेत महत्त्वपूर्ण भूमिका खेल्छ। नेपालले मसुरो दालको उत्पादन बढाएर अन्य मुलुकमा निर्यात गरेर गरिबी घटाउन र मानवीय समृद्धि बढाउन मद्दत गर्न सम्भागको रूपमा बन्न सक्छ। पछिल्लो समय बजारमा मसुरोको समेत दालको माग भत्तै बढेको छ। तराईको बाँझो जमिन र भित्री तराईलाई धान काटेपछि समेत मसुरोको खेती गरेर मसुरो दाल उत्पादनको क्षेत्रफल बढाउन सकिन्छ। मसुरो बाली नेपालको विद्यमान बाली र खेती प्रणालीमा समेत राम्रोसँग एकीकृत छ। मसुरो प्रोटिन, खनिज र अन्य पोषक तत्त्वहरूको पनि राम्रो स्रोत हो। मसुरो बालीमा बायोमास र जनावरको लागि खाना, मल्चिङ र कम्पोस्ट सामग्रीमा पनि प्रयोग गर्न सकिन्छ। यसले माटोमा वायुमण्डलीय नाइट्रोजनलाई पनि फिक्स गर्छ जुन बाली उत्पादनको लागि ठूलो मात्रामा आवश्यक बिरुवाको पोषक तत्त्व पनि हो। मुख्यतया यसलाई धानसँग रिले फसलको रूपमा खेती गर्ने गरिएको छ। मसुरो धान काटेपछि धान खेतमा सिधै छरेर पनि उत्पादन गर्ने गरिएको छ। यसैगरी मसुरो, मकै, गहुँ, तोरी लगायत बालीसँगै र यी बाली भित्र्याएपछि छुट्टै पनि लगाएर उत्पादन लिन सकिन्छ। नेपालको मसुरो अन्तर्राष्ट्रिय बजारमा प्रवेश गरिसकेको छ। नेपाली मसुरोले स्मल पिङ्क अथवा रेड एन्ड टेस्टीको नामले आफ्नो पहिचान स्थापित गरिसकेको छ। यस्तो सद्भावलाई सदुपयोग गर्दै जैविक मसुरो, तराई मसुरो आदि भौगोलिक सूचकको आधारमा उत्पादन बढाएर निर्यात बढाउन सकिने अवसरहरू प्रशस्तै छन्। पछिल्ला वर्षहरूमा नेपालीहरूको आय स्तर वृद्धि र दैनिक भोजनमा दाल खाने बढ्दो प्रचलनले आन्तरिक माग र खपत बढ्ने भएकाले पनि उत्पादन बढाउनु आवश्यक छ। शाकाहारी जनसङ्ख्याको बाहुल्यता भएको छिमेकी देश भारतमा दालको बढ्दो माग आपूर्ति नेपालबाट हुन सक्ने सम्भावना र बङ्गलादेशले विगतदेखि नै नेपाली मसुरोलाई अत्याधिक माग गरेको मध्यनजर गर्दै उत्पादन र निर्यात बढाउन सकिने प्रशस्तै सम्भावना देखिन्छ। हजुर, रिपोर्ट सँगसँगै कार्यक्रममा पुनः स्वागत छ।
हामी कार्यक्रम समृद्ध कृषिमा रहेका छौँ। हामीले पूर्व उद्घोषमा भनि पनि सकेका छौँ। आज हामीसँग वरिष्ठ कृषि वैज्ञानिक छवि पौडेल हुनुहुन्छ। कृषि अनुसन्धान परिषद नार्क अन्तर्गत विभिन्न निकायहरूमा त्यसै गरी विभिन्न सङ्घ संस्थाहरूमा रहेर काम गर्दै हुनुहुन्छ। अहिले पनि उत्तिकै जागरुक हुनुहुन्छ। अहिले चाहिँ अवकाश प्राप्त पछाडिको समयमा समेत लाग्नु भएको छ। विभिन्न अभियानमा विभिन्न अवेरनेसहरूमा लाग्नु भएको छ। छवि पौडेल राष्ट्रिय खाद्य बैंक लिमिटेडमा समेत आबद्ध भएर चाहिँ विभिन्न अवेरनेसमा लाग्नु भएको छ भने UN अन्तर्गतका निकायहरूमा समेत रहेर काम गर्नुभएका व्यक्तित्व हुनुहुन्छ। हामी उहाँलाई स्वागत गरिहाल्छौँ। नमस्कार, यहाँलाई स्वागत। नमस्कार। अहिले नेपाल सरकारका निकायहरूमा यहाँ नभए पनि अवकाश प्राप्त समयमा भए पनि विभिन्न निकायका व्यक्तिहरूलाई कटाक्षे यथार्थ कुराहरू चाहिँ एउटा अवेरनेस गर्नको लागि अथवा चाहिँ झकझक्याउनको लागि पनि प्रयास गरिराख्नुहुन्छ र यो अभियानमा निरन्तर रूपमा लाग्नु भएको छ है? हो, एकदमै। मैले किनभने आफूले जानेको कुरो, सिकेको कुरोहरू किसानलाई पनि दिनु पर्यो र त्यस्तै गरेर साथीभाइहरूलाई पनि दिनु पर्यो, विद्यार्थीलाई पनि दिनु पर्यो र हाम्रो चाहिँ नीति निर्माताहरूलाई पनि त अहिले नयाँ कुरोहरू र हाम्रो अनुभव के छ भन्ने उहाँहरूले पनि हामीबाट सिक्न जरुरी छ। त्यो सिलसिलामा म निरन्तर लागिरहेकै अवस्था छ। नेपालमा मसुरो दाल बालीको चाहिँ पछिल्लो समयमा बजारमा अत्याधिक मात्रामा खपत देखिन्छ कि हामीले दालको सेवन गर्ने बानी पनि अत्याधिक मात्रामा बसाएका छौँ। उत्पादनको अवस्था न्यून देखिन्छ। पछिल्लो समयमा चाहिँ हामीले केही मात्रामा निर्यात पनि गरेका छौँ र हाम्रो आयातित दर पनि बढ्दो क्रममै छ र मसुरोको दालको विशेष गरी खपत बढ्दो क्रममै पनि छ। यहाँको नजरमा चाहिँ अहिले मसुरोको अवस्था कस्तो छ? तुलनात्मक रूपमा हामी कतिको सन्तुष्ट छौँ मसुरोको उत्पादनमा चाहिँ? अब यो सरी हेरौँ यसलाई, मसुरोको उत्पादन हाम्रो देशमा उत्पादकत्व राम्रै छ। जस्तो भारतको उत्पादनभन्दा मसुरोको नेपालको उत्पादन प्रति इकाइ उत्पादन बढी छ र त्यो सिलसिलामा हाम्रो चाहिँ मसुरो लगाउने क्षेत्रहरू बरु त्यति धेरै छैन। हाम्रो थोरै छ। थोरै भएको कारणले उत्पादन कम भएको, तर पनि यो उत्पादकत्व पनि एकदमै अरू क्यानाडाको जस्तो, अस्ट्रेलियाको जस्तो उत्पादन होइन। भारतको भन्दा केही माथि छ भन्ने हो। र यो मसुरोको अवस्था एकदमै राम्रो छ। नेपालको सम्भाव्य बाली हो। किनभने अब यसको हाम्रो उत्पादनको करिब जति नेपालमा मसुरोको उत्पादन हुन्छ त्यसको 70% हाम्रो चाहिँ स्थानीय स्तरमा हाम्रो लोकल मार्केटमै खपत हुन्छ। हामीले खानुमा परेको हुन्छ राष्ट्रिय स्तरमा। बाँकी 30% जति करिब 30% जति हामीले के गर्छौँ, त्यो उत्पादन भएको हामीले बाहिर पठाउँछौँ। विदेशमा जाने यो वस्तु हो। कृषिमा हाम्रो चाहिँ विदेशमा जाने वस्तुहरू एकदम नगन्य छन्। अदुवा हो अनि यो मसुरो हो। यिनीहरूको राम्रो सम्भाव्यता छ। र बाँकी हाम्रो फेरि यो हाम्रो 70% उत्पादन हामीले खाँदाखेरि 90% माग मात्रै राष्ट्रिय स्तरबाट पूर्ति हुन्छ। बाँकी 10% जति करिब 10% जति बाहिरबाट आयात पनि भएको छ। र यसको उत्पादनको हिसाबले, उत्पादकत्व हिसाबले, देशभित्र यसको सम्भाव्यताको हिसाबले यो ज्यादै अनुकूल बाली हो। यो हावा पनि हाम्रो मिल्दोजुल्दो, हाम्रो तराईदेखि हिमालसम्म, तराईदेखि सबै हिमालसम्म सबै जिल्लामा यसको खेती गर्न सम्भाव्यता छ। र खास गरी यसको अहिलेको खेती भइरहेको तराईतिरको क्षेत्रमा बढी हो। र तर उत्पादकत्व प्रति इकाइ उत्पादकत्व बढी चाहिँ पहाडकोमा हुन्छ, बारीमा। र त्यस्तै तराईकैमा, भित्री मधेसकोमा हेऱ्यो भने पनि खेतको भन्दा हाम्रो बारीमा यसको उत्पादकत्व बढी छ। उत्पादकत्व बढी भइरहेको छ। विभिन्न किसिमले बालीपाडामा यो अनुकूल छ। र जस्तो हाम्रो चाहिँ यो मिश्रित बालीको रूपमा यसलाई खेती गर्न सकिन्छ। जस्तो तोरी र तपाईँको मसुरो मिसाएर खेती गर्दाखेरि सँगसँगै तोरी चाहिँ उखालिन्छ। पछि बिस्तारै यो त्यसमा उत्पादकत्वको हिसाबले चाहिँ दुवै बालीलाई त्यति धेरै असर गर्दैन। किन भन्दाखेरि मसुरो तल सानो अवस्थामा तोरी उकाइसकिन्छ। तोरी भनेर ठुलो तोरी होइन, यो सानो चाहिँ हामीले यो चाहिँ ऱ्यापसिड भन्छौँ तोरी, त्यो चाहिँ छोटो समयमा पाक्छ र होचो हुन्छ। अग्लो तोरी अर्को हाम्रो चाहिँ रायो भन्छौँ है, त्यो चाहिँ मस्टर्ड भनिन्छ अङ्ग्रेजीमा। त्यो मस्टर्ड होइन, ऱ्यापसिड। त्योसित हाम्रो छिटो पाक्ने भएको हुनाले त्यो तोरी उकाइसकेपछि मसुरोले राम्ररी घाम पाउँछ र उम्रिन्छ र उत्पादन एकल मसुरो बराबरै उत्पादन दिन्छ। त्यसरी मिश्रित बालीको रूपमा, यसरी मिश्रित बालीको रूपमा। अनि धानमा चाहिँ हामीले चाहिँ घुसुवा बालीको रूपमा र अनि एकल बालीको रूपमा पनि, र अनि हामीले अन्तरबालीको रूपमा लाइन मिलाएर अन्तरबालीको रूपमा
पनि हामीले यसलाई खेती गर्न सकिन्छ र खास गरिकन हाम्रो तराईको भूभागमा हाम्रो जहाँ धान खेती हुन्छ, जहाँ चाहिँ हिलो खेती धान खेती हुन्छ, रोपुवा धान, पानी जम्ने ठाउँहरू, त्यसमा त्यो पानीको निकास अलि ढिलो हुनुभएकोले त्यहाँ चाहिँ अलि उत्पादकत्व पनि कम हुन्छ र कहिलेकाहीँ हाम्रो देशमा के हुन्छ भने हिउँदे वर्षाहरू पनि हुन्छन्। हिउँदे वर्षा भएको खण्डमा मसुरोलाई कतिपय अब अग्लो ठाउँको मसुरोलाई त फाइदा गर्छ, उत्पादन बढाउँछ भने हाम्रो चाहिँ जो धान खेतमा लगाइएको मसुरो हो त्यसमा पानी झरेर विभिन्न किसिमको रोग लाग्ने त्यो अवस्थाहरू रहन्छ। यो मसुरोको प्रकृति कस्तो छ भने पछि योले एकदमै चिस्यान चाहिए पनि यसलाई चाहिँ निकास राम्रो भएको हुनुपर्छ। जमेको पानी यसलाई विष जस्तो साबित हुन्छ र पानी जमेर यसलाई नकारात्मक प्रभाव पर्ने भएको हुनाले यसलाई निकासको राम्रो व्यवस्था मिलाएर यसको खेती गर्नुपर्ने जरुरी। जस्तो हामीले बजारमा खपत भइरहेको छ, यहाँले अगाडि पनि भन्नुभयो भारतमा भन्दा पनि हाम्रो उत्पादकत्व बढी छ भनेर यहाँले भन्दै गर्दा चाहिँ मसुरो खेतीमा चाहिँ अलिक ठुलो जागरण देखिँदैन कि, जस्तो ठुलो जग्गा हुनेहरूले मसुरो खेती गरौँ न त भन्ने हिसाबले चाहिँ गर्नुभएको छ, तर हरेक कुराहरू फलो गरेर प्रविधि प्रयोग गरेर अथवा चाहिँ उत्पादकत्व कसरी वृद्धि गर्न सकिन्छ भनेर चाहिँ अलि तुलनात्मक रूपमा चाहिँ बढी जागरणकै हिसाबले चाहिँ खेती गरेको त्यति देख्दैनौँ कि हामीले चाहिँ। यसमा चाहिँ के कारण रहेछ? अलिक झन्झटिलो बाली हो यो? होइन, यो यहाँले भनेको प्रश्न चाहिँ एकदम राम्रो छ। यो झन्झटिलो बाली होइन, ज्यादै कम खर्च लाग्ने, खेती गर्दाखेरि ज्यादै कम खर्चमा हुने बाली हो। तर यसको सम्भाव्यता कसको भने मसुरो जुनसुकै कोसे बाली त्यसमा पनि मसुरो पनि यसलाई जस्तो अरू धान बाली जस्तो हाइब्रिड लगाएर मलहरू धेरै हालेर ठ्याक्कै उत्पादन बढाऊँ भन्नेमा सम्भव अलिक गाह्रो छ। तर पनि यसमा चाहिँ उत्पादन बढाउने समस्याहरू के अरे प्रविधिहरू छन्, त्यो प्रविधिहरू प्रयोग नगरेको पनि अवस्था हो। र अर्को कुरो उहाँहरूले कस्तो भन्दाखेरि एकदमै हामीले मल खाद बढाएर यसको उत्पादन लिने भन्ने सोच्नु हुँदैन। यसको आफ्नै किसिमको अवस्थाहरू हुन्छ। ज्यादै हामीले मल हाल्यो भने झन् यो बढाउन हामी सक्दैनौँ। तर पनि यसका उत्पादन प्रविधिहरू हामीले लिनुपर्ने हुन्छ। ती उत्पादन प्रविधि भनेको यसको समयमा छर्ने र मसुरो खेतीको लागि हामीले चाहिँ धानदेखि सोच्नुपर्छ कि धानदेखि सोच्यो भने मात्रै मसुरो खेती गर्न सकिन्छ। जथाभावी लामो समयको धानहरू लगाउने, त्यसपछि अब मङ्सिरभरि पनि पहिलो हप्ता दोस्रो ढिलो गरिदिने र धान चाहिँ जग्गा खाली भयो भने अब त्यो अवस्थामा मसुरो हामीले घुसुवा बालीको रूपमा छर्ने हो। तर त्यो छर्दा पनि किसानले प्रविधि अपनाएको हुँदैन। त्यो चिस्यान त चाहिन्छ। छरेको मसुरोलाई चाहे जसरी छर्नुहोस् त्यो माटोको चिस्यानको सम्पर्कमा आउनुपर्छ। चाहे त्यो घुसुवा बाली होस्, एकल बाली होस्, अन्तर बाली होस्, जे भए पनि। त्यसकारण त्यो अवस्थामा पानीको अवस्था त आउनुपर्छ। तर त्यहाँ पानी जम्यो भने कुहिन्छ। कतिपय अवस्थामा घुसुवा छर्दाखेरि कुहिएको पनि हामी पाउँछौँ र त्यस्तो अवस्थामा रोग लाग्ने पनि बढी हुन्छ। पानी जम्यो भने यसमा रोगहरू लाग्छ, त्यो कारण पनि छ। र अर्को प्रविधिहरू त्यति ग्रहण गर्न किसानहरूले हिचकिचाएको यो अवस्थाहरू उहाँहरूले अलि त्यो मनन नगरेर हो। यसलाई अलि हामीले प्रचार पुगेको छैन। अनुसन्धानका भएका प्रविधि पनि किसानमा पुगेका छैनन्। कतिपय जातहरू हाम्रा रोग नलाग्ने जातहरू छन्। जस्तो खजुरातीन भर्खरै केही वर्ष अगाडि चाहिँ सिफारिस गरेको कृषि अनुसन्धानको खजुरातीन भन्ने जात छ। त्यो जात चाहिँ इकाडा भन्ने संस्था, अन्तर्राष्ट्रिय संस्था इकाडा जो ड्राइल्यान्डमा काम गर्छ, त्यसबाट बिउहरू त्यहाँबाट जर्म प्लाज्महरू ल्याएर नेपालमै अध्ययन गरेर सिफारिस गरिएको छ। यसबाट विभिन्न किसिम एउटा ठुलो यसको किसानहरू यसलाई खेती गर्न नमान्ने अथवा उत्पादनमा घटाउने एउटा समस्या रोगहरू पनि हो। यो रोगहरू नलाग्ने जातहरू पनि त्यो खजुराती लगायो भने लाग्दैन। यस्तो किसिमको गर्यो भने अपनाउन सकिन्छ। निकै महत्त्वपूर्ण छ। यहाँले भन्दै गर्दा तुलनात्मक रूपमा चाहिँ हामी त्यति असन्तोष हुनुपर्ने अवस्था छैन अनुसन्धानको पाटोबाट पनि, र प्रविधि र उत्पादकत्वको अवस्था हेर्दा पनि हामी आत्तिनुपर्ने अवस्था छैन। तर यसलाई केही व्यवस्थापन चाहिँ गर्नुपर्ने र आकर्षण गर्नुपर्ने अवस्था देखियो। जस्तो मसुरो मिसन कार्यक्रम पनि चल्यो नि, जस्तो त्यसले कतिको जागरण ल्यायो नि बिचमा, यहाँले नजिकबाट पनि हेर्नु भएको थियो। र यो सबै नेपालमा छन्, धेरै मिसन कार्यक्रमहरू भएका छन्। तर तिनीहरू क्षणिक मात्रै हुन्छन्। बजेट आउन्जेल गर्ने, त्यसपछि नगर्ने, अभियान चलुन्जेल सफल जस्तो हुने। तर पनि त्यसमा मनन चिन्तन पुगेन। किनभने यो सरकारी स्तरबाट पनि पुगेन,
हाम्रो जनस्तरबाट पनि पुगेन र अरू सबैले सोच्नु पर्यो कि यसमा चाहिँ एकीकृत रूपमा जस्तो नि सरकारी निकायहरू छन्, अनुसन्धान गर्ने निकायले आफ्नो बाटो सोच्नु पर्यो, प्रविधि प्रचार गर्ने निकाय छ त्यो प्रविधि प्रचार गर्नेले नि त्यहाँ लगिदिनु पर्यो। त्यस्तै गरी निजी क्षेत्र व्यापारिक छन्, व्यापारीहरू पनि इमान्दारी हुनु पर्यो होइन। किसानलाई खास गरिकन अब समस्याहरू छन् किसानहरूका है, त्यो पनि उसले पनि आफ्नो बुझ्नु पर्यो। अर्को कुरो सरकारले के भने पूर्वाधारहरू जस्तो मसुरो खेती गर्यो कसले किनिदिन्छ गाउँमा, त्यो कलेक्सन सेन्टरहरू हुनु पर्यो, बिक्री केन्द्रको लागि बिक्री केन्द्रहरू कलेक्सन सेन्टरहरू चाहियो। त्यस्तै गरेर त्यो व्यापारीसँग पनि उसले चाहिँ त्यहाँ किसानलाई पैसा त धेरै दिनु खोज्दैन व्यापारीले, उसलाई पनि नियमन निकाय हुनु पर्यो सरकारी स्तरबाट, यो किसिमले जाऊ यस्तो किसिमको हुनु पर्यो। त्यस्तै गरेर किसानको लागि भाउ फिक्स हुनु पर्यो पहिला नै। पहिला किसानले राम्रो मूल्यमा बेच्न पाउँछ भने उसले खेती गर्छ, होइन भने उसले किन खेती गर्छ। यी सबै समष्टिगत रूपमा यी सबै कुरोहरू मिल्नुपर्छ अनि मात्रै यो खेती हुन्छ। र त्यो चाहिँ कृषि प्रविधि भएको प्रविधि पनि कृषि प्रसार गर्ने निकायहरू दह्रो हुनु पर्यो। कृषि प्रसार गर्ने निकाय भनेको अहिले पालिकाहरू छन्, गाउँपालिका नगरपालिकाहरू, त्योमा चाहिँ कर्मचारीहरू छन्, कृषिका कर्मचारीहरू त छन्, तर बिचरा ती कृषिका कर्मचारीहरूलाई तालिम छैन, नयाँ अनुसन्धानको ज्ञान छैन, कृषि अनुसन्धान केन्द्रबाट त्यो उहाँहरूसँग लिङ्केज छैन। कृषि अनुसन्धानले पनि बाह्य अनुसन्धान स्थलमा पालिका लेभलका कार्यकर्ताहरू कृषिका कर्मचारीहरू छन्, ती कर्मचारीले सँगै त्यहाँ परीक्षण गर्नु पर्यो। त्यो परीक्षणको माध्यमबाट गरेरै तिनीहरूलाई तालिम दिनु पर्यो। कृषि नार्गका वैज्ञानिकहरूले उहाँहरूलाई तालिम दिनु पर्यो। त्यो तालिम व्यावहारिक तालिम हुनु पर्यो। यो किसिमले चाहिँ प्रविधि दह्रो रूपमा चाहिँ बल्ल प्रविधि किसानकोमा पुग्न सक्छ अनि किसानले अनुसरण गर्छन् नि। यहाँले भन्दै गर्दा यो व्यावसायिक विस्तारमा अलिकति ल्याकिङ देखियो। यद्यपि हाम्रो अहिलेसम्मको अवस्था हुँदा सन्तोषजनक छ भनेर हामीले आकलन गर्न सकियो। अनुसन्धानको पाटोबाट चाहिँ हामी कतिको सबल छौँ अहिले? अन्न बालीको तुलनामा यो कोदो बालीहरू भयो, दलहन बालीहरू, तेलहन बाली पछि परेकै हुन्, पछि परेकै अवस्था हो। तर पनि यो मसुरोको अवस्थामा पनि अरू कोसे बालीको तुलनामा अनुसन्धान प्राथमिकता पाएकै छ। र यसले किनभने अन्तर्राष्ट्रिय संस्थाहरूसँग राम्रो समन्वय छ। IITA भन्ने अफ्रिकामा संस्था छ, यो चाहिँ ड्राइल्यान्डको दालबाली सम्बन्धी गर्ने। त्यस्तै गरी इक्रिसाटमा संस्था छ, त्यसले त अर्को अरहर र चनामा काम गर्छ। यो इकाडा भन्ने संस्थाले मसुरोमा काम गरिरहेको छ। IITA भन्नेले बिउहरू पठाइदिइरहेको छ। यिनीहरूसँग कोलाबोरेसन अर्को छ। यी कृषि अनुसन्धान केन्द्रहरू राष्ट्रिय कोसेबाली अनुसन्धान कार्यक्रम मार्फत ती प्रविधिहरू आउँछन्। त प्रविधि आए पनि त्यो अवस्था राम्रै अवस्था हो, तर त्यो सबै पुग्ने अवस्थामा छैन। र हाम्रो चाहिँ त्यहाँ चाहिँ कर्मचारीहरू छैनन्, अनुसन्धान गर्ने वैज्ञानिकहरू छैनन्, वैज्ञानिकहरूले राम्ररी उहाँ चाहिँ मोटिभेटेड छैनन्। यो समस्याहरू छन्। यो भए पनि यसमा चाहिँ अनुसन्धानहरू भइरहेकै छ। जस्तो जातहरू राम्रै रूपमा आइरहेका छन् होइन। हामीसँग अहिले प्रशस्त 12-13वटा जातहरू छन्, त्यो मध्येमा 6-7वटा राम्रा जातहरू पनि हाम्रो आइरहेको अवस्था छ जातमा। त्यस्तै गरी खेती गर्ने प्रविधिमा पनि अलि के त भन्दाखेरि नजानिएको प्रविधि नभएको होइन, त्यो भएको प्रविधि पनि किसानकोमा ग्रहण गरेको अवस्थाहरू छैन। सानातिना कुराहरू जति कतिपय अवस्थामा चाहिँ हाम्रो फेरि किसानहरूको पनि व्यापारिक सोच छैन। व्यापारीहरूको पनि के छ, किसानलाई त्यो चाँडै कमाम भन्ने छ, किसानलाई सही मूल्य दिम भन्ने प्रवृत्तिका व्यापारी पनि हुँदैनन्। किसान पनि भरसक चाहिँ हामीले चाहिँ जस्तो गुणस्तर किन गर्ने, जस्तो मसुरोको गुणस्तर गर्न साना कुराले पनि राम्रो भूमिका खेलेको हुन्छ। जस्तो कुटिल कोसा भन्ने झार आउँछ। त्यस्तै गरेर अरू अहिले त फ्यालारिस माइनर पनि हुन्छ, जस्तो रक्ते झार भन्ने गहुँमा लाग्ने झार, जहाँ धान खेतमा मसुरो खेती गरिएको छ त्यहाँ चाहिँ रक्ते झारको बिउ पनि पर्न जान्छ। र त्यस्तै गरी कुटिल कोसाहरू झारका बिउहरू मिसिन्छन्। त्यो चाहिँ अपग्रेड गर्ने हाम्रो मेसिनरी पनि छैन, फेरि प्रोसेस गर्ने कि मिलवालाले पनि त्यो तिनीहरूलाई झन्झट छ। त्यो किसिमको झारहरू प्रोसेस गर्ने प्रविधि भित्र्याएको त्यति अवस्था छैन। त्यसले गर्दा त्यो गुणस्तर बिग्रिन्छ। त्यो गुणस्तर बिग्रिएपछि के हुन्छ, हाम्रो विदेशीमा राम्रो पैसा पाउँदैन है। र यसरी सुरु खेती गर्ने तरिकादेखि नै यसको गुणस्तरमा ध्यान दिनुपर्छ। साथै फेरि मसुरो पनि जसो पानी
परेको अवस्था आयो भने पाकिसकेपछि नि मक्किने हुन्छ, बिग्रिने हुन्छ। फेरि त्यो धेरै सुक्यो भने पनि झरेर किसानलाई बेफाइदा हुन्छ, भुइँमा झर्छ, अनि किसानलाई उत्पादन कम हुन्छ। यी सबै कुराहरू मिलाउनुपर्छ र हाम्रो अहिलेको हावापानी परिवर्तन, बेमौसमी वर्षाहरू हुने, बेमौसमी वर्षाको कारणले पनि मसुरोलाई प्रविधि ग्रहणमा समस्या आइरहेको अवस्था छ। जस्तो हिउँद बेमौसमी बेसरी पानी परेर पानी जम्यो भने मसुरो बिग्रिन्छ। मैले अघि पनि सकेँ, जस्तो अपल्यान्ड जहाँ चाहिँ पानी नजम्ने जग्गा छ त्यो ठाउँमा त हिउँदे वर्षा भयो भने मसुरोको उत्पादन बढेको अवस्था पनि छ। तर धेरै जति धान खेतमा लगाइएको मसुरोमा त्यो पानी जमेर बिग्रेर त्यो बिग्रेको अवस्था पनि छ र फेरि अब त्यो पाकेर थुपारेकोमा पनि पानी बेसी बिग्रेको अवस्थाहरू हुन्छ। त्यस्तै गरेर हामीले भण्डारणको कमी छ। भण्डारणमा जस्तो सिड बिनहरूमा राख्यो, एयरटाइट कन्टेनरहरूमा राख्यो भने त्यो क्वालिटी रहिरहन्छ है। र अर्को कुरोको बिउकै समस्या छ, खास गरिकन किसानलाई बिउहरूको किसानबाटै उत्पादन गर्न बिउ सकिन्छ। कृषि अनुसन्धान केन्द्रमा पनि बिउ उत्पादन गर्न सकिन्छ, तर त्यो चाहिँ राम्रो बिउ उत्पादनै गर्नु, स्रोत बिउ उत्पादनतिरै पहिलो नम्बर ध्यान दिनु पर्यो। त्यो स्रोत बिउ अभावले नै यो मसुरोको उत्पादन भएको प्रविधिकोमा पनि स्रोत बिउ नपाएको कारणले पनि किसानले के गरेका छन्, उत्पादन राम्रो लिन सकिरहेका छैनन्। कतिपय अवस्थामा हाम्रो रिसर्च र यो अनुसन्धानको लिङ्केजहरू गतिलो छैन। जस्तो मैले लास्ट इयर मैले हेरेको थिएँ, सुर्खेतमा नेपालगञ्जमा मसुरोको बिउ थियो, विकासी बिउको फाउन्डेसन सिड, राम्रो बिउ। तर त्यो चाहिँ कृषि प्रसारमा पहिला ड्याडोले कामहरू गर्थे र जान्थ्यो होइन। अहिले पालिकामा कसले समन्वय गरिदिने, उता बिउ नपाएर किसानले मसुरो खेती गरेनन् राम्रो भने यता बिउ स्टक रहेको अवस्था पनि छ। यसकारण यहाँ मैले भन्न खोजेको एउटा चाहिँ सुझाव के हो भने कृषि अनुसन्धान र प्रसारमा राम्रो रूपमा लिङ्केज आउनु पर्यो। त्यो लिङ्केजको लागि प्रयासहरू नभएका पनि होइनन्। अहिले प्रदेश स्तरमै अनुसन्धान र प्रसारका मान्छेहरू बिचमा समन्वय भन्ने गोष्ठीहरू, समन्वय फोरमहरू, समन्वयको लागि भेन्यूहरू छन्। तर त्यो भेन्यूहरू इफेक्टिभ हुनु पर्यो। इफेक्टिभ भएर प्रभावकारिता भएन। त्यो प्रभावकारिता बनाउने काम सरकारको हो, सरकारले योतिर लाग्नु पर्यो। निकै महत्त्वपूर्ण चाहिँ बजारको कुरामा चाहिँ समस्या रहेन। जस्तो हामीले उत्पादन राम्रो गर्न सक्यौँ भने भारतमै पठाउन सकिन्छ। बङ्गलादेशले पहिलादेखि नै अत्याधिक मात्रामा मन पराएको छ नेपाली मसुरोलाई र अरू देशमा पनि विकल्प खोज्न सकिन्छ। र अहिले यो आयात र निर्यातको कुराकानी गर्दै गर्दा केही देशहरूबाट, अस्ट्रेलिया लगायतका देशहरूबाट आएर चाहिँ केही मात्रामा निर्यात पनि भइराखेको रहेछ कि यो, त्यही भएर हामीले यो तथ्याङ्क चाहिँ ठ्याक्कै एक्चुअल अहिले भेट्न सकेका छैनौँ। यद्यपि तुलनात्मक रूपमा चाहिँ सम्भाव्यता राम्रो छ भन्न चाहनुहुन्छ यहाँले? हो, नै समस्या नभएको होइन, बजारमा पनि लट अफ प्रब्लमहरू त छन् नि। त्यो बजारमा प्रब्लमहरू भनेको गुणस्तरको समस्या भयो है। हामीलाई मैले भने झारोरी मिसी एक राम्रो गुणस्तर किसानले बनाउन सकेनन् है। व्यापारीले अनि समयमा किन्दिन्न, अनि हाम्रो चाहिँ स्टोरेज गर्ने ठाउँहरू छैनन्, त्यसै कलेक्सन सेन्टरहरू छैनन्। हाम्रो चाहिँ समस्याहरूको भनेको कस्तो भने हाम्रो सानो उत्पादन हो, हाम्रा साना किसानहरू हुन्, हाम्रा पारिवारिक खेती गरी परिवारले एउटा खेती गर्ने परिवारिक युनिट हो। हाम्रो रजिस्ट्रेसन फार्म भएको कम्पनीको उत्पादन होइन। किसानले छरिएका किसानहरूले फेरि मसुरो धेरै ठाउँमा अघि यहाँले भनेको एकदम सही छ, धेरैमा लगाउँदैनन्, 1 कट्ठा आधा कट्ठामा लगाउलान्। यसरी छरिएर बसेको अलिकति घरको गर्जो टार्ने, बेचेर पैसा आउँछ भन्ने उहाँलाई थाहा छ। तर गर्जो टार्ने हिसाबले थोरो छरिएर रहेको उत्पादन हुन्छ, त्यसलाई एकीकृत रूपमा ठाउँ ठाउँमा कलेक्सन नजिकै घर नजिकै गर्न पाए पो हुन्थ्यो। अलि ठुलो जसको पहुँचवाला छ उसले आएर लैजाने भयो ट्र्याक्टरमा एक ठाउँमा आफ्नो ठुलो व्यापारीले। तर साना किसानलाई त्यो सम्भव छैन, कलेक्सन सेन्टर छैनन्। यो किसिमको पनि यो व्यापारिक समस्या हो, गुणस्तरको समस्या, यो चाहिँ कलेक्सनको समस्या होइन। त्यस्तै गरेर हामीले चाहिँ भाउको कुरो समस्या, किसानहरूले कति भाउ पायो, विदेशमा पठाउँदा कति पाउँछ, राष्ट्रिय स्तरमा मसुरोको भाउ के छ, हामीले खाँदाखेरि कति तिर्छौँ, त्यसको केही फाइदा मुनाफा किसानले पनि पाउनु पर्यो। र यो
भएन। अर्को कुरो सरकारले पहिले उत्पादन हुनुभन्दा अगाडि मुसुरो यतिमा किन्न सम्म बेच्नु, बढीमा जति मन लाग्छ बेच्नुहोस्, धेरै न्यूनतम मूल्य कायम सरकारले गरिदिएको अवस्था भए पनि किसानलाई एउटा इन्सेन्टिभ हुन्थ्यो, त्यो पनि व्यापारसित रिलेटेड हो। अर्को कुरो आयो कलेक्सन, भ्यालु चेन एक्टर हामी जो भन्छौँ, किसान भयो उत्पादक, त्यसपछि चाहिँ गाउँले व्यापारी हुन्छ कलेक्टर होइन, त्यस्तै गरेर मिलवाला साहु हुन्छ, मिलवालाले लैजान्छ मिलमा। यो मिलको अवस्था पनि त्यति राम्रो छैन, त्यो मिलमा पनि उनीहरूले स्टोर गर्ने अवस्थाहरू छैन, समस्या त उनीहरूका पनि छन्। र त्यस्तै गरेर अन्तर्राष्ट्रिय हिसाबमा एक्सपोर्टरहरू छन् होइन, उनीहरूसँग त्यो कम्पनीसित लिन्छन्, कोहीले चाहिँ कमिसन एजेन्ट लिएर कमिसन गरेर खान्छन्, विभिन्न हो। यो तारतम्यमा पनि सुशासन छैन। यहाँ चाहिँ भ्यालु चेन गभर्नेन्सको मैले अभाव देख्छु मसुरोमा पनि। यसमा सुशासन भनेको सरकार चलाउने प्रधानमन्त्रीले गर्ने मात्रै सुशासन होइन, एउटा घरको पनि सुशासन हुन्छ। त्यहाँ चाहिँ त भ्यालु चेन एक्टरहरू विभिन्न छन्, उत्पादनकर्ता छन्, कलेक्टर छन्, विभिन्न छन् लेयरका मान्छेहरू छन्, हो तिनीहरूले पनि आपसमा सुशासन राम्रो हुनुपर्यो। इमान्दारिताको खाँचो छ यो हिसाबले। नियम कानुन छैन। अर्को यसमा मैले थप्न खोजेँ, अर्को चाहिँ किसानहरूले के छ डबल ट्याक्सेसन तिर्नुपर्छ, एक ठाउँबाट अर्को जाँदाखेरि ट्याक्सहरू बढी तिर्नुपर्छ किसानले। अर्को कुरो चुल्ठे मुन्द्रेहरू आउँछन् ट्रक, मसुरो लोड गरेको ट्रक देख्दा बित्तिकै तिनीहरूलाई पनि बोजीबाट अनअफिसियल पैसाहरू दिनुपर्छ, तिनीहरूले बिल भरपाई दिएर त काट्दैनन्। यो पनि समस्या छ, यसले पनि व्यापारमा हामीलाई घाटा लगाएको अवस्था छ। र अर्को यहाँले मैले भन्न खोजेको कुरोमा विदेशीबाट मुसुरोकै हकमा नेपालमा धेरै मुसुरो आउँदैन, जम्मा त्यही 10% जति हो, त्यो त इन्डियाबाटै आउँछ धेरै नेपालमा खाने मुसुरोहरू। हाम्रो यहाँ चाहिँ समस्या भएको नभएको बेलामा इन्डियाको नजिकको मार्केट इन्डियाकै छ, इन्डियाले पुस गरिरहेको हुन्छ, हाम्रा व्यापारी पनि इन्डियाबाटै किन्न रुचाउँछन्, यहाँको भन्दा कमिसन उनीहरूलाई फाइदा हुन्छ। त्यो हिसाबले धेरै जति मुसुरो नेपालमा खाने मुसुरो पनि खान्छौँ, 6-7% त्यो इन्डियाकै। यसमा त दुई मात्र होइन, ल्याउनेले प्रक्रिया मिलाएर ल्याएर पठाउन पनि पायो, यसमा त दुई मात्र होइन। हामी अन्तिम खण्डमा छौँ, समय सकिसकेको छ, केही सन्देश दिन चाहनुहुन्छ सटिकमा? अब यो मैले के भन्न चाहेँ भने यो मुसुरो अरू खेतीको जस्तै मुसुरो खेतीलाई पनि एकदमै जरुरी छ, र यो चाहिँ हाम्रो चाहिँ एकदमै विदेशमा पठाउने एक्सपोर्टेबल कमोडिटी हो। र हाम्रो खानामा पनि मुसुरो साह्रै हेल्दी छ, हाम्रो स्वास्थ्य सुधार गर्नको लागि पनि यो जरुरी छ, यो सस्तो छ। यो चाहिँ अब मासुको महँगो मासु किन खाने, मसुरोको झोल खाने, मसुरोको सुप खाने, मसुरोको दाल खाएर टार्न सकिन्छ। त्यसकारण हाम्रो स्थानीय कन्जम्सन बढिरहेछ, त्यो ज्यादै राम्रो, हाम्रो सुस्वास्थ्य रहनको लागि खानु जरुरी छ। त्यो बाहेक अब यसमा चाहिँ अनुसन्धानको पाटोमा पनि अलिक बढी खर्च गर्नुपर्छ, र सरकारले यो हामीले चाहिँ पहिचान भइसकेको वस्तु भएको हुनाले यसलाई बढी प्राथमिकता दिएर गुणस्तरहरू सुधार गर्ने, पूर्वाधारहरू सुधार गर्ने, बिउ बिजनको व्यवस्था गर्ने, फाउन्डेसन सिडहरू उत्पादनकर्ता गाउँका किसानहरूलाई उपलब्ध गराइदिने व्यवस्था गरिदियो भने यसको सम्भावना राम्ररी फस्टाउन सक्छ। हुन्छ छवि सर, हामीलाई समय दिनुभयो, महत्त्वपूर्ण यो समय र यहाँको विज्ञताको लागि हामी कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार। हस्, नमस्कार। यहाँलाई पनि धेरै धेरै धन्यवाद, किनभने मलाई मौका दिनुभएकोमा। हुन्छ, अहिले बिदा गर्छौँ। हजुर, हामीले हाम्रा अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीले मसुरोको सम्भाव्यताका कुराहरू गर्दै थियौँ, र सम्भावना धेरै छन् र हामीले सम्भावना खोज्नुपर्छ। पछिल्लो समयमा किसानहरू चाहिँ एउटै बालीहरूमा लाग्ने, यो सामूहिक रूपमा त्यसरी लाग्ने र बजार नपाउने खालका गुनासाहरू पटक पटक आउँदै गर्दा पनि नेपालमा धेरै क्षेत्रमा चाहिँ सम्भावना छन् है भन्ने खालको सन्देश दिनको लागि, र साँच्चीकै हामी टेक्निकल रूपमा चाहिँ र बजारका कुराहरू पनि सर्वे गरेर चाहिँ हामी यस्ता खालका बालीहरूमा पनि लाग्न सक्छौँ है भन्ने खालको महत्त्वपूर्ण सन्देश दिनको लागि पनि आजको विषयलाई चाहिँ विशेष गरी दलहन बाली, त्यसमा पनि मसुरो विशेष बनाउने प्रयास गरेका थियौँ। भन्दै आजको श्रृङ्खलाको समय सकिसकेको छ। यहाँहरूका कुनै पनि समस्या, जिज्ञासा, गुनासा र अन्यलहरू छन् भने हामी सम्बन्धित विज्ञसम्म अथवा सम्बन्धित निकायसम्म चाहिँ निःशुल्क रूपमा पुर्याउने र त्यसको समाधानको लागि पैरवी गर्ने काममा प्रतिबद्ध छौँ, कटिबद्ध छौँ भन्दै असीम सापको लेखनको माझबाट बिदा हुने अनुमति माग्छु। यहाँहरू भने हेर्दै गर्नुहोला जिएनएन टेलिभिजन एलडी। नमस्कार।